यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे सांग पद क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थे तत्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम्। मुखम करोति वाचालम् पंगुलंगयेते गिरिम् यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम्। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौं। हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी विरणी नाम गरेकी सावधी एवं पतिव्रत स्त्री थी। भिरणी गर्भिणी भई दस मास पूर्ण भएपछि पुत्री जन्मी। कस्ती कन्या भने हजार सूर्यको जस्तो नेत्र भएकी 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएको अरुण उदय भए जस्तो रक्तवर्ण भएको हात्तीको सुर जस्तो हात भएकी कदली स्तम्भ जस्तो तिक्र भएकी चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषहरूलाई डाके विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटि कन्या जन्मे। ती सबैलाई दुवै दाम्पतिले यथायोग्य रूपमा पालन गरे। हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो त्यो पनि सुन्ने इच्छा भयो। हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरे र भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भने
दक्षी प्रजापतिका कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्षी प्रजापतिका घर गई। दक्षी प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुने, हे दक्षे, तिम्रो 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका यस्ता कुरा सुने दक्षी प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए। एउटी सतीदेवी मात्रै दिने छैन, किनकि मेरा पुत्र छैन, सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या तिमीले जहिले भन्छौ र जसलाई दिनु भन्छौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित विदा मागे, सरासर स्वर गरे। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने कुरा सुनाए अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भने दक्षको घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्रीलाई लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीलाई थाहा भयो। शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछ। कसैको स्वामी कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैन, अब मलाई कसले कन्या दिला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षको 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछ। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् र अब ती कन्या माग्न कसलाई पठाउँ? आफै जाउँ कि भनी आफै जान्छु भनी दक्षको घरमा गए। दक्षले महादेव आउन लागेको परैबाट देखि वीरणसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेवको घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही प्रयोजन थिएन, तिमीले कृपा गरेर 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछ, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्ना साथ दक्ष प्रजापति अत्यन्तै रिसाई भने, हे पापिष्ट महादेव, मेरो कन्या सतीदेवी तेरो योग्य कसरी हो नि? त कस्तो भने मसानको खरानी घसी
सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई पुडो साँडेमा चढेर यिनले भीषभाम धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने दिगम्बर देख्दना पनि घिन लाग्ने यस्तो तैले मेरो मुख्याञ्जलि आई यस्तो अयोग्य कुरा गरिस् जा मेरो घरमा नबस् भनी पाखुरामा समाती धपाए महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुने साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भन्न दिन्न भने भइजान्थ्यो यस्तो निन्दा गर्ने कामै थिएन अब कहाँ जाउँ के गरौँ ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाम पुग्नुभयो विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे अनि महादेवले आफूलाई दक्षको घरमा गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि हे विष्णु मेरा स्त्री छैन त्यसैले घर पनि छैन यही कुरा गर्न आएको हुँ अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर भन्नुभयो महादेवको वचन सुनि विष्णुले भन्नुभयो हे ईश्वर यो काम म पार लगाउँला हजुरले सन्देह गर्नु पर्दैन म अहिले दक्षको घर जान्छु म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भने महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो दक्षले विष्णु आएको देखि माथि ढाकेर आधारपूर्वक बसाली हे विष्णु आज मेरो घर किन पवित्र पार्नुभयो आज्ञा होस् भनी सोधेपछि विष्णु आज्ञा गर्नुहुन्छ हे दक्ष प्रजापति केही माग्न आएको हुँ दिने भए मात्र माग्छु यदि सुन्नासाथ दक्षले भने हे विष्णु तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु के चाहियो आज्ञा गर यति सुनि विष्णु भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैन तिमीले कृपा गर्नाले 33 कोटि देवता कन्यादान पाई उद्धार भए अब सतीदेवी छन् ती मलाई कृपा गर विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने हे विष्णु मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन तर बाचा गरेको हुनाले दिन कर लाग्यो ती कन्या तिम्री भइन् अब सुहुदिन ठहराई कन्यादान ल्याऊ यदि दक्षको वचन सुनि विष्णु हुन्छ भने वैकुण्ठ जानुभयो अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो हे विष्णु तिमी गएको काम कस्तो भयो अनि विष्णुले उत्तर दिए हे ईश्वर म गएको काम पुग्ला जस्तो त भयो तर आफूलाई भनी मागेर आएको छु हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला अनि म हे सन्यासी मेरो
लग्न बित्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिनेछु। नसराप, बरु यहाँ आएर बस भनी आफूले बसेकै ठाउँमा बसाली राख्नेछु। र दक्षिणले कन्यादान दिँदा उसका आँखा छली सतीदीपको हात हजुरको हातमा भारिदिनेछु। यस दिन यो बेला आउनुहोला भने दक्ष भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।